ओके यो हाम्रो मोडल सेट 2 को क्वेशन नम्बर 3 यहाँ रहेछ यो पनि तपाईहरुको कम्पाउन्ड इन्ट्रेस्ट सँगै सम्बन्धित इन्ट्रेस्टहरु सँगै रिलेटेड क्वेशन छ है त अब क्वेशनले के भनिरहेको छ यु ह्याव टु डिपोजिट रुपीस 50,000 इन अ बैंक फर 2 इयर्स द इन्फर्मेसन अन द रेट अफ इन्ट्रेस्ट अफ टु बैंक्स इज गिवन बिलो इन द टेबल बैंक ए ले इयरली कम्पाउन्ड इन्ट्रेस्ट दिन्छ 6% पर एनम भनेर बुझ्नु पर्यो बैंक बी ले हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट दिन्छ 5% अब क्वेशन नम्बर ए ले के सोधिराछ नि क्याल्कुलेट द इन्ट्रेस्ट अर्न्ड बाइ सेभिङ द रुपीस यु ह्याव इन बैंक ए एन्ड सेभिङ द रुपीस इन बैंक बी भनेर सोधिराछ अब सुरुमा तपाईहरुले अरु कुरा लेख्नु भन्दा अगाडि प्रिन्सिपल कति दिएको छ त्यो लेख्ने प्रिन्सिपल तपाईहरुलाई यहाँ नेरी पी भनेको कति दिएको छ रुपीस 50,000 भनेर दिएको छ त्यसैगरी यहाँ नेरी तपाईहरुलाई टाइम दिए कति टाइम भनेको यहाँ नेरी 2 इयर्स भनेर दियो पहिलो दुईवटा कुरा यहाँ नेरी यो लेख्न सक्नुहुन्छ त्यसैगरी इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेर यसरी लेख्नुस् ल इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेर यहाँले कति दियो त R1 भनेको 6% भनेर दियो त्यसैगरी अर्को के दिएको छ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनिरहेको छ यो भनेको R2 भयो कति हुन जान्छ 5% हुन जान्छ यति इन्फर्मेसन हामीले दिएको छ अब क्याल्कुलेट द इन्ट्रेस्ट अर्न्ड बाइ सेभिङ रुपीस यु ह्याव इन बैंक ए एन्ड बैंक बी अब कति चाहिँ तपाईहरुले इन्ट्रेस्ट पाउनुहुन्छ त्यो कुरा निकाल्नु पर्यो ए नम्बरको क्वेशनमा अब यहाँ नेरी मैले लेखे फर बैंक ए र बैंक बी दुईवटाको लागि तपाईहरुले निकाल्नु पर्ने हुन्छ बैंक ए को लागि के हुन्छ त इन्ट्रेस्ट यसलाई मैले I1 भनेर लेख्दिन्छु इन्ट्रेस्ट I1 भनेको के हुन जान्छ पी 1 प्लस R1 बाइ 100 को पावरमा टी माइनस 1 हुन जान्छ ल अब प्रिन्सिपल कति दिएको छ 50,000 प्रिन्सिपल आयो तपाईहरुको 50,000 यहाँ नि 1 प्लस R1 भनेको कति छ 6 छ 6 बाइ 100 को पावरमा कति वर्ष 2 वर्ष माइनस 1 यो भनेको कति आउँछ तपाईहरुले अब यहाँ हिसाब गर्नुस् त यहाँनेरि हिसाब गर्नुस् कति आउन जान्छ 1 प्लस यहाँनेरि 6 बाइ 100 को स्क्वायर छ माइनस 1 इन्टु 50,000 गर्दाखेरि बैंक ए को लागि इन्ट्रेस्ट कति आयो तपाईहरुको 6,180 यति आयो अब बैंक बी को लागि हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट लाउनु पर्ने छ त्यही अनुसार यहाँनेरि गरौ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट को तरिकाले गरौ बी सरी बी नम्बर हैन फर बैंक बी भनौ फर बैंक बी भनेर लेखौ बैंक बी को लागि तपाईहरुले यहाँ के गर्नु पर्यो त इन्ट्रेस्ट बैंक बी को इन्ट्रेस्ट भनेको यहाँ मैले I2 भनेर लेखि दिए यो भनेको पी प्रिन्सिपल मा केही चेन्ज आएन हाफ इयरली भनेको छ भन्छ R2 बाइ 2 × 100 अनि यहाँ नेरि 2 × t − 1 किनभने यहाँ माथि चाहिँ प्रत्येक वर्ष मात्र ब्याज आउँथ्यो तर यहाँ नेरि वर्षको दुई पटक ब्याज आउँछ त्यही भएर यो हाफ इयरलीको फर्मुला हामीले पुट गर्यौ अब यहाँ नेरि भ्यालुजहरु हालौ अनि आन्सर चेक गर्ने हो यहाँ नेरि तपाईहरुको 50,000 आयो यहाँ नेरि 1 प्लस R2 भनेको कति छ 5 छ 5 × 2 × 100 अनि यहाँ नेरि 2 × 2 − 1 अब यहाँ हिसाब गरौ कति आउन जान्छ त 1 प्लस यहाँनेरि 5 × 2 × 100 यहाँनेरि पावर 4 − 1 × 50,000 गर्दाखेरि कति आउने भयो त यहाँनेरि लगभग तपाईहरुको रुपीस 5190.6 लेखे है त मैले भनेपछि इन्ट्रेस्ट बैंक ए मा धेरै आउँदो रहेछ बैंक बी मा भन्दा हो त्यही अनुसार जहिले पनि हाफ इयरले धेरै हुन्छ भन्ने त छैन यहाँ हेर्नुस् त एक वर्षको इन्ट्रेस्ट 6,180 आयो यहाँनेरि एक वर्षको इन्ट्रेस्ट 5,190 आउन गयो पहिलो कुरा त हामीले निकाल्यौँ कति कति आउँदो रहेछ त इन विच ब्याङ्क वुड यु सेभ मनी एन्ड वाई भनेर भनिरहेको छ यो त सजिलो कुरा हो बी नम्बरले के सोधिरहेको छ कुन ब्याङ्कमा पैसा राख्ने र किन भनेर भनिरहेको छ यसको एन्सर त अब यो जति सजिलो के होला बी नम्बरमा भन्छु आई विल
save my money, I will save my money in bank A as it provides more interest, as it provides more interest than के छ त बैंक बी यति लेख्नु भयो भने अर्कोमा पनि तपाईहरुले राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ सिम्पल छ फर्मुला हेर्ने फर्मुला अनुसार काम गर्ने हो